नमस्कार, क्यापिटल एक्सप्रेसमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरू। कपिल वस्तुको शिवराज नगरपालिका एक सुरही पुल नजिकै बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका प्रहरी नायब उपरीक्षक हरि ओलीका अनुसार मृतकमा रौतहट औराही 3 का 46 वर्षीय नारायण बहादुर भण्डारी, नेपाली सेना कालीजङ गण गोरु सिङ्गेमा कार्यरत सल्यानका अर्जुन कुमार योगी र भारत उत्तर प्रदेश मोरादाबादका शकिल मुसलमान रहेका छन्। यस्तै मृत्यु हुनेमा कञ्चनपुरको भीमदत्त नगरपालिका 1 का 27 वर्षीय राहुल मान कामी, भीमदत्त 4 का 24 वर्षीय उमेश भण्डारी, भीमदत्त 16 का सन्जु थापा पुनर्वास नगरपालिकाका किन भट्ट रहेका छन्। यसै गरी भीमदत्त नगरपालिका निवासी खगेश्वर खाती, भीमदत्त 2 का सुदीप भट्ट र पुनर्वास 9 का 20 फाटा बिमला देवी भट्टको पहिचान खोलेको छ। महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको सुनौलो महाकाली यातायातद्वारा सञ्चालित SUP PR 02-001-00098 नम्बरको बस बिहिबार बिहान सडकबाट 200 मिटर तल खसेको थियो। दुर्घटनामा 10 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले जनाएको छ। दुर्घटनामा 30 जना घाइते भएका र तीमध्ये 9 जनालाई बुटवल रिफर गरिएको छ। अन्यको सञ्जीव बनी आधारभूत अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले करिब 1 करोड विदेशी मुद्रा सहित विमानस्थलबाट 2 जना पाकिस्तानी नागरिकलाई पक्राउ गरेको छ। फ्लाइ दुबई एयरलाइन्स मार्फत नेपाल आएका पाकिस्तानी वर्ष 31 का यासिन अहमद र वर्ष 48 का मोहम्मद अदनान लखानीलाई उक्त रकमसहित प्रहरीले नियन्त्रणमा लिएको हो। अन्तर्राष्ट्रिय उडानतर्फको आगमन गेटमा शङ्का लागि चेक जाँच गर्दा निजहरूको साथबाट डेनमार्कको मुद्रा 5 लाख र नेपाली 95,43,384 रुपियाँ सहित पक्राउ गरिएको हो। उनीहरूलाई थप अनुसन्धानका लागि प्रहरी वृत्त गौशालामा राखिएको छ। अर्को विश्व सम्भव छ भन्ने नाराका साथ आजदेखि काठमाडौँमा सुरु हुने विश्व सामाजिक मञ्चको 16 औं संस्करणमा 92 मुलुकका करिब 40,000 को सहभागिता हुने भएको छ। सम्मेलनबारे जानकारी दिन बुधबार आयोजित पत्रकार भेटघाटमा हालसम्म अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासङ्घ एसिया प्रशान्त क्षेत्रका महासचिव सोया एसिदा, भारतका मानवाधिकार तथा नर्मदा बचाओ आन्दोलनका अभियन्ता मेगा पाटकर, ल्याटिन अमेरिकाका सामाजिक अभियन्ता अलेदा गोयबेरा लगायत अतिथि वक्ताहरूको सहभागिता निश्चित भएको जानकारी दिएको छ। सम्मेलनमा 1,252 संस्थाका तर्फबाट 13 मूल विधामा आधारित भएर 400 कार्यक्रम दर्ता भएका छन्। विश्वका सीमान्तकृत समुदाय र वर्गको आवाज उठाइने सम्मेलनमा विद्यमान विश्व व्यवस्थाले अङ्गीकार गरेका नीति र संरचनाले सिर्जना गरेका नकारात्मक प्रभावबारे आलोचनात्मक बहस हुनेछ। अमेरिकाको मिसौरी स्थित केन्सस सिटीमा गोली चल्दा 1 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। बिबिसीका अनुसार केन्सस सिटीमा चिप्स बाउल विजय परेडको अन्त्यतिर युनियन स्टेसन नजिक गोली चलेको थियो। गोली चलाउने 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मुस्लिम बाहुल देश युएईको राजधानी अबुधाबीमा हिन्दूहरूको पहिलो मन्दिर स्थापना भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मन्दिरको उद्घाटन गरेका छन् र यो मन्दिरको निर्माण बोचासनवासी अक्षर पुरुषोत्तम स्वामी नारायण संस्था अर्थात् बिएपिएसले गरेको हो। मन्दिर बनाउन जग्गा भने युएई सरकारले दिएको थियो। करिब 11 हेक्टर जग्गामा 700 करोड भारु खर्च गरेर मन्दिर बनाइएको बिबिसीले जनाएको छ। मन्दिरमा 108 फिट अग्लो छ भने 180 फिट चौडा रहेको छ। मन्दिर निर्माणमा सिङ्गमर्मर, ढुङ्गा र चुना प्रयोग गरिएको छ। मन्दिरका 7 स्तम्भलाई युएईका 7 राज्यका प्रतीकको रूपमा लिएको छ। बिएपिएसले यो मन्दिर सद्भावको प्रतीक भएको र सबै धर्म मान्नेहरूका लागि खुला गरिएको जनाएको छ। मन्दिरमा आगन्तुक कक्ष, प्रार्थना कक्ष, प्रदर्शनी कक्ष, सिकाइ कक्ष, बालबालिका र युवाहरूका लागि खेल्ने स्थान लगायत सुविधा पनि विद्यमान रहेको छ। साथै विभिन्न थिममा आधारित उद्यान, वाटर फिचर्स, फुड कोर्ट र पुस्तक तथा उपहार किन्न पाइने पसल पनि रहेका छन्।
र कर्णाली प्रदेश खेलकुद विकास परिषदले आफ्नो प्रदेशका खेलाडीका लागि छुट्टै खेल पोसाक तयार गरेको छ। राष्ट्रिय र अन्तर प्रदेश स्तरमा कर्णालीबाट सहभागिता जनाउने खेलाडीका लागि प्रदेश खेलकुदले छुट्टै खेल पोसाक तयार पारेको हो। कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वमित्र सञ्जेलले बुधबार प्रदेशले तयार पारेको खेल पोसाक राष्ट्रिय खेलकुद परिषदलाई हस्तान्तरण गरेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद केन्द्रीय कार्यालयमा सदस्य सचिव टङ्कलाल घिसिङलाई भेट गरी कर्णाली प्रदेशका सदस्य सचिव सञ्जेलले दुईवटा गेम सेटको जर्सी हस्तान्तरण गरेका हुन्। सदस्य सचिव सञ्जेलले संहिताको मर्म अनुसार प्रदेशले आफ्नै खेल पोसाक तयार गरेको र 10 राष्ट्रिय खेलकुदको तयारीका अगाडि बढिरहेको पनि बताएको छ। उनले खेलाडीको पोसाक सम्बन्धी विभिन्न खेलकुद प्रतियोगिता निर्देशिकामा व्यवस्था भएकाले सोही अनुसार कर्णाली प्रदेशले आफ्नो छुट्टै खेल जर्सी तयार गरेको उल्लेख गरेका छन्। हवस् त, अहिलेलाई क्यापिटल एक्सप्रेस यति। म विमल थापा बिदा हुन्छु। नमस्कार।